नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई दशैं स्पेशल पक्कुको रेसिपी शेयर गर्दैछु। आज भने म हजुरलाई एकदमै स्वादिलो बफ पक्कुको रेसिपी बनाएर शेयर गर्दैछु। सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला मैले एउटा बाटामा 1 केजी मासु लिए। अब यो मासुलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। त्यसको लागि पिसेर राखेको लसुन राख्ने यसमा 1 चम्चा, यो सँगसँगै पिसेर राखेको अदुवा राख्ने यसमा 1 चम्चा। अदुवा र लसुन राखिसकेपछि यसमा सानो चम्चाको 1 चम्चा जिराको धुलो राख्ने, यो सँगसँगै यसमा सानो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी राख्ने। पिरो हजुरले आफ्नो स्वादअनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। खुर्सानी राखेसँगै यसमा मैले सानो चम्चाको 1 चम्चा धनियाको धुलो पनि राखेँ। अब यसमा स्वादअनुसार नुन राख्ने। नुन राखिसकेपछि सानो चम्चाको आधी चम्चा बेसार राख्ने यसमा। बेसार राखे सँगसँगै अब भने यसमा गरम मसला राख्ने। मैले यहाँनिर सानो चम्चाको आधी चम्चा गरम मसला लिएकी छु। यो गरम मसला होममेड हो। यसको पनि रेसिपी मैले बनाएर हालिसकेकी छु। यदि हजुरले च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि हजुर नयाँ हुनुहुन्छ भने मैले यसको लिंक डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँ गएर हजुरले यसको रेसिपी हेर्न सक्नुहुन्छ। यो राखेसँगै मैले ठुलो चम्चाको 2 चम्चा तोरीको तेल राखेँ। यहाँ हजुरले तोरीको तेल छैन भने अरु तेल पनि राखेर यसलाई बनाउन सक्नुहुन्छ। अब यो सबै सामग्रीलाई हामीले राम्रोसँग मोल्ने। सबै मासुमा मसलाहरू राम्रोसँग लाग्ने गरी यसलाई मोल्नु पर्ने हुन्छ। लगभग यसलाई मैले 2 मिनेट जति राम्रोसँग मोले। अब भने यतिको भएको छ। यसलाई छोपेर हामीले 2 घण्टासम्म मिनिमम पनि म्यारिनेट हुनको लागि राख्दिने। यो जति लामो समयसम्म हजुरले छोपेर राख्नुहुन्छ यो त्यति नै टेस्टी बन्छ। मैले चाहिँ यसलाई यहाँ 2 घण्टा मात्र राखेँ। यो तयार भइसकेको छ। अब यसलाई हामीले पकाउने छौं। पकाउनको लागि मैले यहाँनिर एउटा प्यान बसालेँ र प्यान तातिसकेको छ। यसमा मैले थोरै मात्र तेल राखेँ किनभने अघि हामीले तेल राखिसकेका छौं। तेललाई एकैछिन तात्न दिने। तेल हल्का तातेपछि यसमा मैले 2टा तेजपत्ता राखेँ, सानो दालचिनीको टुक्रा राखेँ। यसैगरी यसमा मैले 3टा जति सुकमेल र 3टा जति ल्वाङ पनि राखेँ। अब यसलाई एकैछिन भुट्ने। ल्वाङ र सुकमेललाई यतिको भुटिसकेपछि अब भने यसमा अघि हामीले तयार गरेर राखेको मासु हाल्दिने। सबै मासु हालिसकेपछि आगोको हिटलाई हामीले मिडियम टु हाईमा राख्ने। अब यो मासुलाई हामीले नढाकिकन 2-3 मिनेट चाहिँ राम्रोसँग भुट्नु पर्ने हुन्छ। यसरी मासुलाई नछोपिकन 2-3 मिनेट राम्रोसँग भुटिसकेपछि अब भने आगोको हिटलाई एकदमै लोमा राख्दिने र यसलाई ढाकेर 20 मिनेट जति पकाउनको लागि राख्ने। पक्कु पकाउन चाहिँ अलि लामो समय लाग्छ र आगोको हिटलाई हामीले एकदमै लोमा राखेर बीच-बीचमा यसलाई चलाउँदै छोप्दै पकाउनु पर्ने हुन्छ। मैले चाहिँ यसलाई सुरुमा 20 मिनेट पकाएर यसलाई एकचोटी फेरि चलाएर चेक गर्दै छु। मासु नडढोस् र पिँधमा नलागोस् भन्नाले हामीले चाहिँ यसलाई बीच-बीचमा चलाउँदै गर्नुपर्ने हुन्छ। अब यसलाई फेरि ढाकिदिने र फेरि 20 मिनेटको लागि पकाउनको लागि राख्ने। यसरी पक्कु पकाउँदा सानो आगोमा र यसलाई बिस्तारो पकाउनु पर्ने हुँदा मैले यहाँनिर 3 चोटी 20 मिनेट गरेर ढाकेर बेला बेलामा चलाउँदै यो पक्कुलाई पकाएँ। अरु मासु भन्दा यो बफ पाक्न चाहिँ अलि धेरै टाइम लाग्ने हुँदा मैले यति पक्कु पकाउँदा चाहिँ यहाँ लगभग 1 घण्टा लागेको छ। हेर्नुस् त अब भने यो पक्कु पाकेर तयार भइसकेको छ। एकदमै मिठो वासना आइरहेको छ यसबाट। यसलाई एकचोटी राम्रोसँग चलाइदिउँ। अब ग्यासको हिटलाई अफ गरिदिने। यसरी बनाएको पक्कुलाई हजुरहरूले फ्रिजमा राखेर 1 हप्तासम्म खान सक्नुहुन्छ। यसरी बनाएको पक्कु चिउरासँग, खानासँग, जेसँग खाँदा पनि यो एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि यो बफ पक्कुको रेसिपी एकचोटी ट्राई गर्नुहोला। यसरी पकाएको यो मासु एकदम मजाले पाकेको हुन्छ। हजुरलाई म यहाँनिर एउटा यसरी देखाउँदै पनि छु। एकदम मजाले पाक्छ किनभने हामीले यसलाई बिस्तारो सानो आगोमा पकाएका हुन्छौं। हजुरले पनि यो रेसिपी एकचोटी ट्राई गर्नुहोला र कस्तो लाग्यो हजुरलाई यो रेसिपी मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरुसँग शेयर गरिदिनु होला। यस्तै नेपाली खानेकुराको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। थ्यांक यू।